राधे गोविंद, राधे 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 राधे गोविंद। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री वेदपुरुषाय नमः। ओम श्री मातृपितृचरणकमलेभ्यो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम समस्त कुलदेवता चरणकमलेभ्यो नमः। ओम समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं वासुदेवं सुता देवकंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कस्तूरितिलकं ललाटपटले भक्षौ स्तूले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वज्ञे हरिचन्दनसुललितं कण्ठे च मुक्ताम्बलिः गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः वंशी विभूषितकर्णं नवनीरदाभट पीताम्बरदारुणाभिमफलधरोष्टः पूर्णेन्द्रसुन्दरमुखः नरविन्द्रनेत्रात् कृष्णात्परं किमपि ततो अहं न जानीहि। ॐ सच्चिदानन्दरूपायं विश्वोत्पत्यादिहेतवे त्रपत्राय विनाशायं श्रीकृष्णाय वयं नमः। ॐ कृष्णाय वासुदेवायं हरये परमात्मने प्रणतक्लेशनाशायं गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जू की दास। जन्म जन्म दीजियो मोहे श्री चरण को वास। जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। जय जय राधारमण हरि, जय जय नवल किशोर, जय जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जन्म जन्म दीजियो मोहे श्री चरण को वास। जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरिः ओम श्री परमात्मने नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। ओम अखंडमंडलकारकं व्याप्तयनं चराचरं तत्पदं दर्शितं येनं तस्मै श्री गुरवे नमः। गुरु कई चरण मेरो काशी प्रयाग, सदा चरण को वास मिलो, सदा चरण को वास मिलो। ब्रज रस को मुरली धुन त्यो मनमा सदा मेरो गुंजी रहो। गुरु कई चरण मेरो काशी प्रयाग, सदा चरण को वास मिलो।
गुरु कही चरण को चरण अमृतले सकल शरीर यो बीजी रहो। कृष्ण नाम को माला जपी जपी राधा नाम को माला जपी जपी अंत समय माँ प्राण छुटो। गुरु कई चरण मेरो काशी प्रयाग सदा चरण को बाश मिलो। प्रेम को बाती बन न सको प्रभु ज्ञान को ज्योति बाली रहो। भक्त हमी चरण कदाशी भक्त हमी प्रभु कदाशी कृपा दृष्टि सदैव रही रहो। गुरु कई चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलोस्। हरि ओम। र यो स्तोत्र बलिमा एउटा एकदमै महत्त्वपूर्ण स्तोत्र छन्। यो श्री विष्णु अष्टविंशति नाम स्तोत्रम भनेर। अब यसमा अर्जुनले भगवान कृष्णसँग सोध्नुहुन्छ। अर्जुन उवाच किं नु नामं शास्त्राणि जपते च पुनः पुनः यानि नामानि दिव्यानि तानि चक्षुषा केशव भनेर अर्जुनले प्रश्न गर्नुभयो। अब श्री भगवान उवाच भनेर भगवान भन्नुहुन्छ। मत्सं कुर्मं वराहं च वामन च जनार्दनं गोविन्दं पुण्डरीकाक्षं माधवं मधुसूदनं पद्मनाभं सहस्राक्षं वनमालिं हलायुधं गोवर्धं हरिकेशं वैकुण्ठं पुरुषोत्तमं विश्वरूपं वासुदेवं रामनारायणं हरि दामोदरं श्रीधरं च वेदांगं गरुडध्वजम् अनंतं कृष्णगोपालं जपते नास्ति पातकं गावं कोटिप्रदानस्यम् अश्वमेधस्य तस्य च कन्यादानं शस्त्राणं फलं प्राप्नोति मानव अमावास्यं वा पूर्णिमास एकादश्यं तथैव च सन्ध्याकाले स्मरे नित्यं प्रातःकालीं तथैव च मध्याह्ने च जप नित्यं सर्वपाप प्रमोचति। अब यहाँ अर्जुनले सोध्नुभयो, हे भगवान केशव, मनुष्य बार बार 1000 नाम का जप क्यों करती है र आपके जो दिव्य नाम है उनका वर्णन कीजिए भनेर भगवान श्री कृष्णसँग भन्नुभयो। अब भगवान कृष्ण भन्नुहुन्छ, श्री भगवान भन्नुहुन्छ, अर्जुन हे अर्जुन, मत्स्य कुर्म वराह वामन जनार्दनम गोविन्दम पुण्डरीकाक्षं माधवं मधुसूदनं पद्मनाभं शास्त्रक्षं वनमाली हलायुधं गोवर्धनं हरिकेश वैकुण्ठ पुरुषोत्तमं विश्वरूपं वासुदेवं रामनारायणं हरि दामोदरम श्रीधरम वेदांगम गरुड़ध्वजम अनंतम और कृष्ण गोपालम। इन नाम जप करने वाला मनुष्य के भीतर पाप नहीं रहती भनेर यहाँ बताउनुहुन्छ। यो मन्त्र जप्दाखेरि वो 1 करोड गौदान का और 100 अश्वमेध यज्ञ को र 1000 कन्यादान को फल प्राप्त गर्दछन् भनेर यहाँ भगवान कृष्ण भन्नुहुन्छ। अब अमावास्या, औँसी, पूर्णिमा तथा एकादशी को तिथि को और या तो प्रतिदिन स्वयं प्राप्त एवं मध्याह्न के समय इन नामों का स्मरण पूर्वक जप करने वाला पुरुष संपूर्ण पापों से मुक्ति हो जाती है भनेर यहाँ बताउनु भयो। यसले श्री विष्णु अष्टविंशति नाम स्तोत्रम है। यो चाहिँ नमो भगवते वासुदेवाय नमः। यो स्तोत्र बलिमा छन्। नमो भगवते वासुदेवाय हरे परमात्मने। रावा श्री बराह पुराण अध्ययन हुँदैछन्। बराह पुराणमा जम्मा 10,000 श्लोक भनेर भने 10,000 श्लोक छन् भने 182 अध्याय भनेर यहाँ बताइएको छन्। र हिजोसम्म 115 को अध्याय हिजोसम्म भयो भने आज 116 को अध्यायमा सुख और दुःख का निरूपम भनेर त्यहाँ बताउनुहुन्छ। हिजोको प्रसङ्गमा पनि बडो दिव्य प्रसङ्ग थियो। विविध धर्मको उत्पत्तिको प्रश्न हिजो पृथ्वी माताले भगवान बरालाई सोध्नु भएको प्रसङ्ग। अब आज सुख और दुःख का निरूपम। सुख दुःख के कारणले हो त भन्ने यहाँ
हामीले यहाँ भन्नुहुन्छ। अब भगवान बरा भन्नुहुन्छ, हे महाभागे भनेर पृथ्वी मातालाई बताउनु हुँदैछ। मेरेद्वारा निर्दिष्ट विधान के अनुसार जो कर्म करता ही, हेर्नुहोस् है भगवानले यहाँ भन्नुहुँदैछ, उसके किस प्रकार सफलता प्राप्त होती अब मैं ये बतलाता हूँ। बड़ो दिव्य प्रसंग छ यो। वो सुनो मेरे भक्त, एकाग्रचित्त होकर सुस्थिर होकर अहंकार का परित्याग कर दी एवं अपने चित्त को सदा मुझमें समाहित क्षमाशील जितेन्द्रिय होकर रहे भनेर यहाँ बताउनुहुन्छ। वो द्वादशी तिथि को फल मूल अथवा शाकका आहार करे। हेर्नुहोस् है, द्वादशी तिथि जस्तो एकादशी महत्त्वपूर्ण छ नि, त्यस्तै द्वादशी तिथि पनि महत्त्वपूर्ण छ। द्वादशीमा भगवान विष्णुको प्राकट्य भएको भनेर अस्ति हामीले कथामा सुन्यौँ। अथवा पयुव्रती भनेको दूध पिएर एवं सर्वथा शाकाहार पर रहनेवाला हो। षष्ठी, हेर्नुहोस् है, षष्ठी, अष्टमी, द्वादशी, अमावास्या, चतुर्दशी, इन तिथियों में वो स्वयं पूर्वक ब्रह्मचार्य पालन करे। अब यो कुन कुन तिथि हो भन्दा षष्ठी तिथि, अष्टमी तिथि, द्वादशी तिथि यो एकदम इम्पोर्टेन्ट रहेछ है। र अमावास्या भनेको औँसी र चतुर्दशी तिथि, यिन तिथियों में वो स्वयं पूर्वक ब्रह्मचार्य पालन करे। ब्रह्मचार्य पालन भने जो गृहस्थ विवाह गरेका छन् भने उहाँहरूले ब्रह्मचार्यको पालन गर्नुपर्दछ। इसी प्रकार योग विधान पूर्वक मेरी उपासना करने वाला दृढ़वर्ती पवित्र आत्मा व्यक्ति धर्म से संपन्न होकर विष्णु लोक में जाते हैं भनेर यहाँ स्वयं भगवान बताउनु हुँदैछ। बड़ा भगवान माता पृथ्वीलाई बताउनु हुँदैछ। वहाँ उनकी ही 18 भुजाओं होती है भनेर यहाँ भन्नुभयो। और उन्हें वहाँ धनुष, तलवार, बाण तथा गदा धारण करके सारूप्य मोक्ष प्राप्त करते हैं। उसे गिलानी बुढ़ापा, मुह और रोग नहीं होते भनेर यहाँ भन्नुहुन्छ। 66,000 वर्षों तक मेरे लोक में निवास करते हैं भनेर यहाँ बताउनु भयो। अब दुःखका स्वरूप यो सुखका उसमा बताउनु भयो भने यति काम गर्यो भने सुख प्राप्त हुन्छ नरे। यस्तो अहिले बताए जस्तो भगवानले बताए जस्तो गर्नु पर्यो हामीले। अब दुःखका रूप बताता हूँ। दुःख के कारणले हुन्छ भन्दा यहाँ बताउनु हुँदैछ। अब दुःखका उसे सुनो, उचित उपचार करने से दुखी से मुक्ति अथवा उस कलेश का विनाश संभव है। जो मानव सदा अहंकार में रहन्छ, अहंकार एवं मोह से आच्छादित है, वो मेरी शरण में नहीं आता भनेर यहाँ साफ बताइदिनु भयो भगवानले। अन्न सिद्धि हो जाने पर जो स्वयं पहले बलि है वैश्वदेव कर्म नहीं करता। अब यो बलि वैश्वदेव भनेको के त भन्दा यसरी बुझ्नु पर्दछ है। संस्कृत शब्दमा बलि जुनै अर्पण गर्नुलाई पनि बलि नै भनिन्छ। यो उहिले बलि शब्द बार बार संस्कृतमा आउँछ, त्यही कारण मान्छेले नबुझेर जनावरलाई काटेर बलि दिने प्रथा सुरु गरे। बलि विश्वदेव भनेको के भन्दा 5वटा जीवलाई 5लाई डेली हामीले अर्पण, बलि अर्पण भनेको हाम्रो खाद्य पदार्थ, हामीले जुन भोजन बनाउँछौँ नि त्यो ककललाई भन्दा गाईलाई, चराचुरुङ्गीलाई र ब्राह्मण गौ, ब्राह्मण, चराचुरुङ्गी र भगवान यी सबैलाई भोग लगाएर मात्रै हामीले ग्रहण गर्नु पर्दछ भनेर। एउटा चराचुरुङ्गी एक भए, गौ इम्पोर्टेन्ट 2, त्यहाँबाट 3 ब्राह्मण। अब ब्राह्मण डेली भेटिँदैनन्, त्यसले गर्दाखेरि भगवान त हामीले, किनभने भगवानको मन्दिरमा जुन हामीले दाल भात सब, तर त्यो भगवानलाई चढाउने लायक हुनु पर्यो है। लसुन प्याज त्यसमा हुनु भएन, सात्विक हुनु पर्यो, अनि मात्रै भगवानलाई अर्पण गर्न सकिन्छ। भगवानलाई अर्पण गर्दा तुलसी दल अथवा तुलसी पत्ता अनिवार्य रूपमा हुनुपर्दछ, अनि मात्रै भगवानले ग्रहण गर्नुहुन्छ। यसरी बलि वैश्वदेव गरेर मात्रै हामीले भोजन ग्रहण गर्नु पर्दछ। यहाँ हेर्नुहोस्, यहाँ बलि वैश्वदेव कर्म नहीं करता तथा सर्वभक्षी भनेको जे पायो त्यही यताटे हाल्छ, त्यस्तोले होइन। सब कुछ बेच्ने में तत्पर तथा मुझे नमस्कार करने से भी विमुख है भनेर यहाँ बताउनु भयो। और मुझे प्राप्त करने का प्रयत्न नहीं करता, भला इससे बढ़कर दूसरा दुख और क्या होगा भनेर यहाँ भगवान यसरी बताइदिनुहुन्छ। जो बलि वैश्वदेव समय आए हुए अतिथि को, अच्छा अतिथि पनि आउनुहुन्छ त्यसमा। मेन चाहिँ यसमा के बताइएको छ भने बाहिर चराचुरुङ्गी 1, गौ 2
ब्राह्मण 3, अतिथि 4 र भगवानसँग 5 यति हामीले बलि वैश्य देव गर्नुपर्छ। बलि वैश्य देव भनेको ती पकाएका अन्नलाई हामीले 5 वटा चिजलाई छुट्याउनु पर्दछ। नभए अब ब्राह्मण डेली भेटिएन भने यसो दिनको 10 रुपियाँ 20 रुपियाँ द्रव्य छुटाएर यो चाहिँ ब्राह्मणको भाग है भनेर राखेर यसो वर्षमा हामीले पूजापाठ गराउँदा ती ब्राह्मणलाई अन्नको भाग भनेर ती द्रव्य दिँदा पनि भयो, नभए त्यही पैसाले अन्न किनेर चामल किनेर दान गर्दा पनि भयो। यो मेरो डेलीको बलि वैश्य देवको है भोजन। अब अतिथि पनि डेली आउनु सक्नुहुन्न, गौ पनि यहाँ भेटिँदैनन् बजारमा, काहीँ बस्तीमा हो भने त डेली हामी घाँसहरू खोलेहरू खाउँछौँ, त्यसमै भइगयो। तर अब यहाँ नआउँदाखेरि गाउँको पनि अलिकति भाग छुट्याएर राख्न सकिन्छ। वर्षमा एकखेप काहीँ गौशालामा गएर यसो दानाहरू किनेर दिँदा हुन्छ। यो मेरो बलि वैश्य देवको भाग हो भनेर त्यसरी दिनुपर्दछ। अब अतिथि पनि आउनु भएन सधैँ है, कहिले काहीँ आउनु भयो भने अतिथि सत्कार गर्नु भनेको छ। अतिथि पनि यदि आउनु भएन भने काहीँ गुरुकुलहरूतिर लगेर अलिकति उहाँहरूलाई यो मेरो अतिथिको भाग है भनेर वर्षमा एकखेप दिने गर्नुपर्दछ। र भोजन अर्पण न गर्ने स्वयं खा लेते हे देवता उसके अन्न को ग्रहण नहीं करते भनेर यहाँ बताउनु भयो। यस्तो मनुष्यको चिज अन्न देवताले ग्रहण गर्नु हुनाले जुन हामीले भगवानलाई अर्पण गर्छौँ त्यो भगवान अर्पणले ग्रहण गर्नुहुन्न भनेर यहाँ बताउनु भयो। संसार की विषय परिस्थिति में यथा प्राप्त वस्तुता से जो असंतुष्ट रहकर दूसरे स्त्री का आदि पर बुरी दृष्टि डालता है एवं दूसरों को कष्ट पहुँचाते हैं वो महान मूर्ख है भनेर यहाँ भगवान यो हेर्नुहोस् है, स्वयं भगवानले बताउनु भएको कुरा यहाँ म बताउँदैछु। जो पृथ्वी मातालाई भन्नुहुँदैछ, जो मानव सत्कर्मका अनुष्ठान न करके घरों में ही अलस्य पड़ा रहता है वो समय अनुसार काल के चुंगल से फंस जाते हैं भनेर बताउनु भयो। ये महान दुख का विषय हे कुछ पुरुष अपने कर्मों को प्रभाव से सुंदर रूप प्राप्त करते हैं और कुछ दूसरा कुरूप होते हैं। यो कर्म को खेला हो। अहिलेको जन्ममा हामीले मान्छेले भन्ने गर्छन् नि, अहो मलाई त सबै भरिपूर्ण छ, किन भगवानको प्रार्थना गर्नु, किन भगवानलाई सम्झिनु, मलाई त सबै कुरो दिइरहेछन् भनेर यस्तो खालको घमण्ड अहंकार देखाउँछन्। त्यो गलत हो है। त्यो पहिलाको जन्मको कर्मले गर्दा अहिले तपाईँले सुख पाउनु भएको छ। त्यस्तै सुख फेरि अर्को जन्ममा पनि गर्नु, यदि तपाईलाई यस्तै सुख होस् भनेर चाहनुहुन्छ भने यो जन्ममा पनि हामीले सत्कर्म गर्नुपर्दछ, भगवानको भक्ति गर्नुपर्छ भनेर यहाँ स्वयं भगवान यहाँ बताउनु हुँदैछ है। हाम्रो कर्म अनुसारले कोही एकदमै सुन्दर भएर आउँछन् अरे भने कोही कुरूप भनेको कोही नराम्रा भएर पनि आउँछन्। कुछ विद्वान पुण्यात्मा गुण के ज्ञाता और संपूर्ण शास्त्रों के परगामी होते हैं भनेर संपूर्ण शास्त्रों को परगामी भनेको बडो विद्वान हुन्छन् और कितने बोल्ने में भी असमर्थ सर्वथा गुङ्गे होते हैं भनेर यहाँ बताउनु हुँदैछ। यो आफ्नो पहिले जन्मको कर्मको खेल हो भनेर यहाँ बताउनु भयो। कितने के पास धन है परंतु वो किसी को ना देते ना तो देते हैं और ना स्वयं ही उसका उपभोग करते हैं। कोही त्यस्तो हुन्छ नि, न आफूले युज गर्छ न अरूलाई दिन्छ, त्यो राखेकै त्यतिकै मरेर जान्छ। त्यस्तो पनि बडो दुखी हुन्छ भनेर यहाँ बताउनु भयो। इसी प्रकार वो दरिद्र बने रहते हैं फिर भला उसी दरिद्रता की तुलना में और कोई दूसरा दुख क्या हो सकता है भनेर यहाँ भगवान भन्नुहुन्छ। किसी पुरुष 2 स्त्रियां हैं और उन दोनों में एक पति एकाकी तो प्रशंसा करते हैं और दूसरे को हीन मानते हैं तो उसे भाग्यहीन स्त्री के लिए इससे बढ़कर अन्य दुख क्या होते हैं भनेर यहाँ बताउनु भयो। हेर्नुहोस् है, दुईटा बिहा गर्नेलाई पनि यहाँ बताइदिएको छ भगवानले। यदि बिहा गर्छ भने एउटाको प्रशंसा, एउटालाई मात्रै माया गर्छ, अर्कोलाई माया गर्दैन भने त्यो पनि एउटा बडो दुःखको कुरा हो भनेर यहाँ बताउनुहुन्छ। ये सब पूर्व के ही कर्मों का तो फल है। यही कारण हामीले हेर्नुहोस् पूर्वको फल भनेर भगवान स्वयं बताइरहनु भएको छ। अहिलेको जन्ममा हामीले कस्तो कर्म गर्यौं त्यो अगाडि हामीले भोग्नै पर्छ। र यो मान्छेले नबुझेर मूर्खता भएर भन्छन्, ए मलाई सब कुछ अहिले मलाई भरिपूर्ण छ, मलाई भगवानको के जरुरी छ, किन भगवानको भक्ति गर्नु, त्यो मूर्खता हो भनेर यहाँ बताउनु हुँदैछ। सुमध्ये ब्राह्मण क्षत्रिय एवं वैश्य इस प्रकार दी जाति होकर जो पाप कर्मों में सदा रचे पचे रहे और जिन्हें पंचतत्वों से निर्मित
मनुष्य शरीर प्राप्त हो फिर भी वो मुझे पाने का असफल रहे तो इससे बढकर दुःख और क्या होगा भनेर यहाँ बताउनुहुन्छ। अब ए भद्रे भनेर माता पृथ्वीसलाई बताउनुहुन्छ, जो तुमने जो पाप का प्रसंग मुझसे पूछा वो पाप संपूर्ण प्राणियों के हित के बाधक है भनेर यहाँ बताउनु भयो। अथ दुख प्राप्ति करने वाला प्रार्थन पूर्व जन्म के एवं तत्कालीन कर्मों का ही दुख का स्वरूप मैंने तुम्हें बताया भनेर यहाँ बताउनु भयो। शुभ कर्मों में विषय तुमने जो प्रश्न किया है कल्याणी इसी विषय में निर्मित तत्व है तुम्हें बताता हूँ। अच्छा, अर्को कुरा मैले यहाँ पढ्दै है अब भन्ने गर्छन् नि भगवानले, म भगवानको बडो भक्त छु, म भगवानको ज्यादा भगवानको भक्ति गर्छु, तर किन मलाई नि दुःख भन्दाखेरि हुन्छ त भनेर मान्छेले कुरा गर्ने गर्दछन् है। त्यो के गरेको त भन्दा भगवानले बार बार परीक्षा लिनुहुन्छ। जब भगवानको नजिक जान्छ नि, परम भक्त हुन्छ नि, उसलाई बार बार सानो सानो परीक्षाहरू भगवानले लिइरहनुहुन्छ। त्यसमा हामीले घबराउनु हुँदैन कि हामी अझै भक्ति हाम्रो बढाएर लानुपर्छ होइन। अब मैले भगवानको भक्ति गरिहालेँ, मलाई नै सर्वस्व यस्तो यस्तो भयो, भगवानहरू रहेनछन् भने त्यो भक्तिबाट अलग अब विमुख भयो। त्यही कारण भगवानले परम भक्तलाई बार बार सानो सानो दुःख दिएको कारण त्यो हो यहाँ बताउनु हुँदैछ। अब जो पापी छ, जो अधम छ, जो मूर्ख छ त्यस्तालाई नै फलिफाप, जो चोर छ जसले अर्काको लुट्छ त्यस्तालाई किन फलिफाप गराएको भन्दा उसको पुण्य क्षीण हुँदै जान्छ। ऊ जिरो हुनका लागि भगवानले उसलाई त्यसो गर्दै गरे। अब अझै दिँदाखेरि यो अलिकति उयो हुन्छ कि भन्दै भगवानले त्यो परीक्षा उसलाई त्यसरी लिनुहुन्छ। अब यो जन्ममा जो चोर गर्छ, जो अर्कालाई लुट्छ, ढाँट्छ, त्यसैको फलिफाप किन भएको भन्दा उसको पुण्य चाहिँ त्यति यही जन्ममा उसको पुण्य छिन, अर्को जन्म उसको जिरो भनेर चाहिँ बताउनु हुँदैछ। जो शुभ कर्म का अनुष्ठान करके उसका श्रेय मेरे भक्तों को निवेदन कर देता है उसे पास दुख का आना संभव नहीं है। यस्तो खालको मान्छेको पासमा दुःख आउँदैन भनेर यहाँ भगवान भन्नुहुन्छ। जो मेरी पूजा करके नैवेद्य भनेको प्रसाद अर्पण किए हुए अन्न को बाँटकर फिर बचे हुए को प्रसाद मानकर स्वयं ग्रहण करता है उसे बढ़कर संसार में सुखी और कौन हो सकता है भनेर यहाँ बताउनुहुन्छ। यस्तो दिव्य कुरा यहाँ भन्नुहुँदैछ भगवानले। हे वसुन्धरे भनेर माता पृथ्वीलाई यहाँ सम्बोधन गर्नुहुन्छ भगवान। मेरे कहे हुए नियमों के अनुसार तीनों काल भनेको बिहान, दिउँसो र बेलुका, सुबह, मध्यम र शामको भन्छ नि हिन्दीमा। अब प्राप्त, मध्यम और संध्या पनि संस्कृतमा भनिन्छ। तीनों अनुसार तीनों काल में संध्या आदि उत्तम कर्म करके जो जीवन व्यतीत करता है जगत में आश्रय देने वाली पृथ्वी जो देवता अतिथि और दुखी मानवों के लिए अन्न देकर फिर स्वयं उसे ग्रहण करता है। जिसे यहाँ आया हुआ अतिथि कभी निराश नहीं लौटते, अर्थात जिसे किसी प्रकार से उसे कुछ न कुछ अर्पित करे उसी सत्कृत करता है। जो प्रयत्न मानव से एकादशी व्रत और अमावस्या के दिन श्रद्धा कर्म करता है जिसके पितृगण परम तृप्त होते हैं भनेर यहाँ बताउनु भयो। अब पितृ नै तृप्त हुनु नै भगवान फेरि तृप्त हुनु हो, यो कुरा पनि हामीले सम्झिनु पर्दछ। र हाम्रो घरमा जस्तै जेसुकै होस्, झट्टे होस्, मत्ते जस्तै सुकै आओस्, भगवानको रूपमा आएका हुन्छन् है। अतिथि भनेको चाहिँ भगवानले बार बार हामी कहीँ सिरियलतिर पनि हेर्ने गर्नुहुन्छ नि, भगवानले परीक्षा लिने टाइममा भक्तको कस्तो भएर आउनुहुन्छ। त्यही कारण हाम्रो दैलामा आउँदाखेरि जस्तै आए पनि तपाईँकोमा केही छैन भने एक गिलास पानी दिएर केही खुवाएर पठाउनुहोस्, नभए 10-5 रुपियाँ 10-20 रुपियाँ दिएर पठाउनुहोस्, गाली नगर्नुहोस्, किन कमाएर खानु सक्दैनस् ह्यान त्यान भनेर केही कहिले भन्नु हुँदैन। तपाईँकोमा जे उपलब्ध छ त्यो निराश भएर तपाईँको दैलोबाट यदि त्यो अतिथि फर्किन्छ, माग्ने जो होस्, अतिथि जोगी जो होस्, अतिथि हुन्, उनीहरू आएपछि यदि फर्किन्छ तपाईँको दरवाजाबाट भने तपाईँको भएको पुण्य उसले लिएर जाँदछ भनेर बताइन्छ, यहाँ शास्त्रमा बताइन्छ। त्यही कारण हामीले जति पनि जस्तै आउँदा पनि यसो राम्रोसँगले बोली वचन हेर्नुहोस्, बोली वचनै राम्रो बोलिदियो भने पनि अतिथि खुसी भएर जाने। हे प्रभु मेरोमा केही छैन है, माफ गरिदिनुहोस्, हजुर एक गिलास पानी पिएर जानुहोस् ल भन्यो भने पनि त्यो अतिथि खुसी भएर आशीर्वाद दिइराखेर जान्छ। किनभने उसले हात जोडेर उसँग प्रार्थना गर्यो नि त,
प्रभु मेरामा द्रव्य पनि छैन, अन्न पनि छैन, र एक गिलास जल त हुन्छ, कमसेकम पानी त हुन्छ मान्छेको घरमा, पानी पिएर जानुहोस्, अथवा भोजनै गराइदिनु भयो, अथवा केही भएर उसलाई खुसी यदि बनाएर पठाउनु भयो भने त्योभन्दा ठुलो अर्को कुनै पुण्य हुने छैन भनेर यहाँ बताउनुहुँदैछ। यहाँ भन्नुहुन्छ आदि उत्तम कर्मको जीवन व्यतीत करता है जगत में आश्रय देने वाला पृथ्वी भनेर यहाँ मातालाई भन्नुहुन्छ, जो देवता अतिथि। हेर्नुहोस् है, जो देवता अतिथि और दुखी मानव के, अब यो यहाँ हेर्नुहोस् त, यो होइन कि भगवानलाई मात्रै गर्नुपर्छ, दुखी मानव जो गरिब दुखी छ उसलाई पनि के लिए अन्न देकर, अन्न देकर फिर स्वयं उसे ग्रहण करता है। कोही गरिब दुखी छन् छेउमा भने, आफ्नो घरको छेउमा भने उसलाई पनि भोजन गराएर आफू भोजन गर्छ भने यहाँ आया हुआ अतिथि कभी निराश नहीं लौटते, अर्थात जिसका किसी प्रकार से उसे कुछ न कुछ अर्पित उसे संस्कृत करता है, सत्यकृत करता है भनेर यहाँ बताउनुहुन्छ। जो प्रत्येक मास में, जो महीनामा एकादशी व्रत और औंशी को दिन सदाक्रम कर्म करता है, जिसे पितृगण परम तृप्त होते हैं। जो भोजन तैयार हो जाने पर उसमें हव्यान डालता है भनेको, भोजन तैयार हुने हव्यान भनेको अब भगवानले खाने के अरे योग्य घिउ और उसे समान स्वाद से भक्षण करता है, भला उसे बढ़कर संसार में कोई दूसरा सुख क्या हो सकता है। हेर्नुहोस् त कस्तो दिव्य प्रसङ्ग हामीलाई भगवानले बताइदिनु भयो। हामीले यसरी बुझ्नुपर्छ, कति सजिलो कुरा छ, शास्त्रले बडा सजिलो बनाइदिएको छ। देवी यहाँ भन्नुहुन्छ भगवान, हे देवी जिसके दो भारिया है और दोनों में जिसका बुद्धि विकार रहित है, जो दोनों में समान दृष्टि से देखता है, जो पवित्रात्मा पुरुष सदा हिंसा रहित कर्म करता है, अर्थात हिंसा में जिसकी कभी प्रवृत्ति नहीं होते, वो परम शुद्ध पुरुष मंत्र सुख भोग के लिए ही संसार में आया है भनेर यहाँ यस्तो दिव्य भगवानले पृथ्वी मातालाई बताउनु हुँदैछ। यहाँ हेर्नुहोस्, दूसरे की सुन्दरी स्त्री देखकर जिसका चित्त चलायमान नहीं होता। हेर्नुहोस् त, कसैको स्त्रीलाई देखेर यदि त्यो कुदृष्टि त्यसमा डाल्दैन भने, और जो मोती आदि रत्नों तथा सुवर्ण के मिट्टी के ढेल के समान समझता है। कसैको सुन चाँदी भेट्यो भने पनि त्यसलाई खोजी खोजी सम्झिन्छ, यो मेरो वस्तु होइन, यो माटो बराबर भनेर सम्झिन्छ भने, भला उससे बढकर सुखी कौन हो सकता है भनेर यहाँ भगवान पृथ्वी मातालाई बताउनु हुँदैछ। अब सुखी कौन हो सकता है। हाथी और घोड़े से परिपूर्ण युद्ध स्थल में जो युद्ध अपने प्राणों का परित्याग करता है, संयोग वियोग में सदा आसक्त रहकर जो कुशित कर्म का परित्याग करता है, एवं स्वयं भगवान भजन करते हुए संतुष्ट रहकर जीवन धारण करता है, उससे बढ़कर भला संसार में सुखी कौन हो सकता है भनेर यहाँ कस्तो दिव्य प्रसङ्ग भगवानले पृथ्वी मातालाई बताउनु भयो। हे वसुन्धरे भनेर अझै भन्नुहुँदैछ। वसुन्धरा भनेको पृथ्वीको नाम। आज वसुन्धरा भन्ने बित्तिकै मलाई एउटा याद आयो, बिहान हामीले बिहान गर्ने कर्तव्य है। बिहान हामी जब बिस्तारबाट उठ्छौँ, चाहे बेडमा सुतेको या भुइँमा भनेर बिस्तारै ओछ्याएर सुतेको हुन्छौँ, जुरुक्क उठेर पहिला हामीले यो हात हेरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती कर्मूले तु गोविन्द प्रभाते कर दर्शनम भनेर यसरी नभा यसरी हातमा हेरेर यसो गालामा मसार्नु पर्दछ। यो पहिलो कार्य। दोस्रो कार्य के हो त भन्दा, पृथ्वी मातालाई भुइँमा जमिनमा टेक्नुभन्दा अगाडि समुद्रे बस्ने देवी पर्वत स्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पाओ स्पर्श क्षमस्युमे भनेर यसरी मन्त्र अथवा मन्त्र आएन भने, हे पृथ्वी माता म तपाईलाई अब मेरो पाउ राख्न चाहदैछु, क्षमा गर्नुहोला, किनभने हामी पृथ्वीमा दिनभरि हामीले मैला कुचेला थुक्छौँ, हामीले के अरे लघु शङ्का गर्छौँ, त्यसकारण पृथ्वी मातालाई त्यो दोष लाग्छ भनेर हामीले बिहानै जब हामी सुतेर उठ्छौँ है, त्यतिखेर नै जमिनमा टेक्नुभन्दा अगाडि नै मन्त्र आउँछ भने मन्त्र समुद्रे बस्ने देवी पर्वत स्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पाव स्पर्श क्षमस्युमे भनेर। अब विष्णुपत्नी किन भनियो त भन्दा, यही बराहको टाइममा वसुन्धरा माता पृथ्वीलाई स्थापित तल के अरे पातालबाट ल्याएर स्थापित गरेको हुनाले माताको पत्नी के अरे पृथ्वी माताको पति भगवान विष्णु बराह रूपमा हुनुहुन्छ है। त्यही कारण यहाँ
पृथ्वी मातालाई स्थापित गरेर प्रश्न सोध्नुभयो। यो प्रसङ्ग यो बराह पुराण पृथ्वी माताले सोध्नुभयो भने स्वयं भगवानले यो पुराण गायन गर्नुभएको भनेर यहाँ बताइन्छ, लेखिएको छ। र यहाँ वसुन्धरे भन्दा माताको नाम वसुन्धरा, पृथ्वी माताको नाम। स्त्रियों के लिए पति की सेवा ही व्रत है भनेर यहाँ बताउनु भयो। अब स्त्रीको लागि के हो त सबसे बढकर भन्दा पति की सेवा ही व्रत हो। भगवानलाई भले भक्ति भगवानको प्रणाम नगर्दा हुन्छ, तर पतिको सेवा गर्यो भने त्योभन्दा ठुलो भगवानकै सेवा हुन्छ। ऐसे समझकर जो स्त्री अपने स्वामी को सदा संतुष्टि रखते हैं, धनी होकर भी जो पंडित पुरुष जितेंद्रिय और पांचों ज्ञानेंद्रिय को बस में रखे हुए जो अपमान के सहता है तथा दुखों में उदक नहीं होते, इच्छा अथवा अनिच्छा से भी उसे जो मेरे है उत्तम क्षेत्र में प्राणों को छोड़ता है, जो पुरुष माता और पिता की सदा पूजा करते हैं तथा देवताओं की भांति नित्य प्रति उनका दर्शन करते हैं, तुम इसे सुख बढ़कर संसार में अन्य कोई सुख नहीं होते भनेर यहाँ बताउनु भयो। संपूर्ण देवताओं में जो मेरी ही भावना करके पूजा करते हैं, उनमें तिरोहित नहीं होता हूँ और ना वो मुझसे ही तिरोहित होता है। हे भद्रे, तुमने जो संपूर्ण लोकों के हित साधन के लिए पूछा था भनेर यहाँ अब माता पृथ्वीलाई बताउनु भयो। वही पवित्र एवं निर्णीत वस्तु तत्व मैंने तुम्हारा सामने व्यक्त कर दिया भनेर यहाँ भगवानले पृथ्वी मातालाई बताउनु भयो। यति भनेर श्री बराह पुराणको 116 अध्यायमा सुख और दुख का निरूपण 116 अध्याय संपूर्ण भयो। नमो भगवते वासुदेवाय, हरे परमात्मने नमः, प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः, सच्चिदानंद रूपाय विश्वोत्पत्तिहेतवे त्रपत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवं, नमो भगवते